एमालेलाई त्रास के छ भन्दा हिजोको करप्सनका इस्युहरू सम्पूर्ण रूपबाट आफूलाई फसाउन खोजेको हो कि यो सुन तस्करीलाई चाहिँ एउटा चाहिँ यसलाई चाहिँ एउटा वे बनाएर एउटा बाटो बनाएर एउटा प्रोसेस बनाएर भन्ने खालको त्रासको कारणले एमाले सम्झौताको रूपमा सुन काण्डलाई अहिलेको सरकारका मान्छेहरू इन्भल्भ छन्, निष्पक्ष स्वतन्त्र तौरबाट यसलाई छानबिन गर भनेर उसले चाहिँ के भन्दाखेरि आफ्नो जुन हिजोको करप्सनका इस्युहरूलाई त्यसलाई सेफ ल्यान्डिङ गराउनको निमित्त एमालेको चाहिँ तपाईँको के भन्दाखेरि यो प्रोपोगन्डा होइन। 3 महिनाको अवधिमा 4 पटक छन्, तपाईँको धेरै पटक तपाईँको धेरै दिनसम्म तपाईँको संसद अवरुद्ध भयो हेर्नुहोस् होइन। हामीले विगत तपाईँको के भन्दा एमाले प्रश्नमा बोलेको छ, एमाले बोलेर भएन खैनजी सुन्न एमाले बाहिरी त उसको के सरकारका मन्त्रीहरू दिनु प्रतिदिन भन्नुस् अहिले सुनकाण्डका इस्युहरूमा माओवादीका सम्पूर्ण नेताहरू चाहिँ तपाईँको मुछिएको भन्ने खालको कुरा होइन। आज सोसल मिडिया आज सोसल मिडियादेखि सम्पूर्ण ठाउँहरूमा हामीले चाहिँ सुन्छौँ वर्षमान पुन अनन्तदेखि लिएर गएर तपाईँको के अरे पूर्व उपराष्ट्रपतिको चाहिँ तपाईँको परिवारका मान्छेहरूको चाहिँ तपाईँको संलग्न आएको छ भन्दा नेपाली जनताले अहिले के भन्छ खगेन्द्रजी सुन्नुहोस् है, हामी सडकमा हिँड्दा बाटोमा हिँड्दा हामी विभिन्न रूपबाट हिजो त्यो अवस्थाका तपाईँको चाहिँ के भन्दा मान्छेहरू उनीहरूको घर पिक्चरहरू आज सोसल मिडियाहरूमा सार्वजनिकरण भएको छ। हिजोको तपाईँको 15-20 वर्षको अवधि पश्चात आज उनीहरूको जीवन कुन रूपबाट परिवर्तन भयो। आज उनीहरूसँग करोडौँको गाडी छ, आज उनीहरूसँग तपाईँको के भन्दाखेरि 100औं रोपनी जग्गामा 20औं रोपनी जग्गामा उनीहरूले घर बनाएर बसेका छन् र सम्पूर्ण क्षेत्रहरूमा उनीहरूको चाहिँ तपाईँको सेयर लगानी छ, सम्पूर्ण क्षेत्रहरूमा व्यावसायिक लगानी छ। त्यो कन्डिसनहरू कसरी आयो भन्ने खालको चाहिँ आम नेपाली जनतामा छ। त्यसले गर्दा अहिले चाहिँ के छ भन्नु होला भने आम सरकार संसद र नागरिकको तपाईँको चाहिँ के भन्दाखेरि एउटा दूरी अत्यन्त बढेको देखिन्छ। हेर्नु के भन्दाखेरि दिनु आइरहेको भन्ने घटनाले र भुटानी शरणार्थीका घटनादेखि लिएर गएर अन्य तपाईँको करप्सनका इस्युहरूमा सरकार अथवा प्रतिपक्ष दल हिजोको सरकार आजको प्रतिपक्ष दल र हिजोको प्रतिपक्ष दल आजको सरकार भन्दा पनि मलाई नै त्यसले चाहिँ के भन्दाखेरि प्रहार गर्न खोजेको हो कि हामीलाई नै फसाउन खोजेको कि भन्ने रूपबाट एउटा तपाईँको चाहिँ के भन्दाखेरि एउटा बृहत खालको 3 दलीय तपाईँको चाहिँ प्रतिपक्ष दल लगायत जो मान्छेहरू चाहिँ यो इस्युहरूमा चाहिँ तपाईँको संलग्न छन् तिनीहरूले चाहिँ एउटा कस्तो भन्दा सेफ ल्यान्डिङ तपाईँको खोजेको अवस्था चाहिँ अहिले संसद अवरुद्धको अवस्था मैले देखिरहेको छु। हेर्नुहोस् दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समारोह सन्दर्भ। आजको कार्यक्रम समारोह सन्दर्भमा राजनीतिक विश्लेषक श्री भद्र पण्डितसँग संवाद गर्नेछौँ। देशमा अहिले सुन प्रकरणले एक खालको आम जनतामा नेपाली राजनीतिप्रति शङ्का पैदा गरेको छ। सडकदेखि सदनसम्म अहिले एमाले आन्दोलन पनि गरिरहेको छ। सत्तापक्ष आजित बनिसकेको छ। पटक पटकको यो आन्दोलन एमालेको देखेर र एमाले मागिरहेको छ उच्च स्तरीय छानबिन समिति। यो सुन प्रकरणमा सरकारकै संलग्नता हो कि भन्ने आशंका एमालेको छ, तर आम जनताको भने अलिक फरक आशंका छ। सरकार मात्र होइन, सदनभित्र रहेका कयौँ नेताहरूको साँठगाँठ छ कि भन्ने खालको, सांसदहरूको साँठगाँठ छ कि भन्ने खालको आम जनतामा आशंका छ। तर सडकमा देखिएको आन्दोलन अनि सदनमा देखिएको अवरोधले एक खालको गतिरोध पैदा गरेको छ। लामो समय लोकतान्त्रिक अभ्यासमा आएको नेपालमा जुन खालको अभ्यास हुँदैछ, पटक पटक संसद अवरोध, यो पक्कै पनि सान्दर्भिक होइन। संसदीय व्यवस्थामा जुन खालको तरङ्ग देखिरहेको छ, अवरोध गतिरोध देखिएको छ, यो पक्कै पनि सुखद हुन सक्दैन। आज सुन प्रकरण मात्र होइन, कयौँ मुद्दाहरू संसदमा ओझेलमा परेका छन्। मक्सिरको चुनावपछि 13वटा विधेयकहरू अलपत्र परेका छन्। मात्रै यो सदनबाट एउटा विधेयक पास भएको छ, त्यो विधेयक हो मिटर ब्याज सम्बन्धीको विधेयक मात्रै पास भएको छ। अब यो घटनाक्रमले गर्दाखेरि सदन के को लागि, कसको लागि यदि हेर्ने हो भने अहिले सत्ता पक्ष र विपक्षको रसाकसीमा मात्रै सदन केन्द्रित भएको देखिन्छ। सदन वास्तविक आम जनताको मुद्दामा, पीडितका मुद्दामा यो सदन चल्न सक्नु पर्थ्यो। किन यो समस्या आयो? हामी यो पाठमा आज बहस गर्नेछौँ, संवाद गर्नेछौँ। लोकतन्त्रमा आइपुग्दाखेरि हामी कहाँ पुग्यौँ? यो पाठमा संवाद अनि बहसको पाठमा अब भने आजको संवादमा राजनीति विश्लेषक श्री भद्र पण्डितलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। अब संसदको गतिरोध अहिले पनि खुल्ने सम्भावना अझै तत्काल देखिँदैन। अन्त बहस आज संवाद अझ शीर्ष पार्टीका 3वटा नेताहरू बीच संवाद होला, बहस पनि होला, तर गतिरोध अन्त्य होला भन्ने सम्भावना कम छ। पटक पटक संसद किन अवरुद्ध हुन्छ हाम्रो देशमा? यहाँबाट संवाद सुरुवात गरौँ।
खगेन्द्रजी धन्यवाद। सबभन्दा पहिला अहिले यो तपाईँको के भन्दाखेरि बजेट जब जेठ 15 लगतै जब संसदमा के भन्दाखेरि सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेट सरकारले प्रस्तुत गर्यो, त्यो प्रस्तुत गरे लगतै जुन बजेटका विषयहरूमा तपाईँको एउटा सल्लाह परामर्श र एउटा के भन्दाखेरि ती नीति तथा कार्यक्रमका विषयहरूमा जुन बजेटका विषयहरूमा एउटा छलफल परामर्श र त्यसले आम जनतामा बजेटलाई कसरी तपाईँको कार्यान्वयन गर्ने र जनताबाट छिटोभन्दा छिटो कसरी विगतका जुन एउटा परीक्षाबाट त्यसलाई कुन ढङ्गबाट तपाईँको नीति तथा कार्यक्रम पारित गरी नयाँ योजना मार्फत ती योजना ती नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने भन्ने विषयमा आम एउटा संसदभित्र जनताबाट प्रतिनिधित्व भएर गएका जुन सांसदहरूले ती खालका भूमिकाहरू गर्नुपर्ने ठाउँमा संसदमा अघि तपाईँले भनिसक्नुभयो लगभग तपाईँको 20-21वटा जुन एउटा चाहिँ के भन्दाखेरि अत्यन्त नीतिगत रूपबाट कार्यान्वयन गर्ने जुन एउटा विधेयकहरू हो जुन अलपत्र अवस्थामा परेको छ। हामीले कस्तो खालको एउटा राजनीतिक चरित्र जुन एउटा संसदमा हामीले देखिरहेछौँ, यसले के भन्दाखेरि लगभग 3 महिनाका अवधिमा 4 पटक संसद अवरुद्ध भइसकेको अवस्था छ। हेर्नुहोस् है, यसले मैले अघि भनिसकेँ जनताप्रति उत्तरदायित्व भएर जनतालाई तपाईँको चाहिँ के भन्दाखेरि एउटा विकास निर्माणको कुरा, जनतालाई तपाईँको चाहिँ एउटा सर्भिस डेलिभरी दिने तर्फ भन्दा पनि राजनीतिक दलहरू आफ्नो एउटा निजी स्वार्थ विभिन्न खालका तपाईँको करप्सनका इस्युहरू जब के भन्दाखेरि बाहिरबाट प्रकाशित जब सम्प्रेषित हुन्छ, सम्प्रेषित भइसके पछाडि संसद नै अवरोध गर्ने खालको जुन एउटा परिस्थिति के हो भन्दाखेरि हामीले एउटा नेपालीमा उखानै छ तपाईँको के भन्दाखेरि कागले कान लयो भन्दाखेरि तपाईँको के भन्दाखेरि आफ्नो कान नसमातिकन कागको पछाडि दौडने जुन ट्रेन छ। यहाँ कस्तो देखिन्छ भन्नु होला भने एउटा संसद भनेको प्रतिपक्ष दलको अत्यन्त तपाईँको सकारात्मक किसिमको भूमिका हो। हेर्नुहोस् है, सरकारलाई एउटा खबरदारी गर्नुपर्ने ठाउँमा विगत तपाईँको 2074 सालको निर्वाचन पछाडि जब अहिलेको प्रतिपक्ष दल त्यो बेलाको तपाईँको सत्ता दल उनीहरूका जुन एउटा गतिविधिहरू अत्यन्त तपाईँको चाहिँ के भन्दाखेरि एउटा भ्रष्टाचारी अभियानहरूमा उनीहरूका गतिविधिहरू गएका थिए। ती हामीले कोभिडकै बेलामा तपाईँको ती इस्युहरू पनि तपाईँको सार्वजनिक रूपबाट नेपाली समाजमा सम्प्रेषित भएका छन् होइन। त्यसले गर्दाखेरि ओम्नी काण्डका कुराहरू त्यस पछाडि गएर तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ के भन्दाखेरि बलात्कारका घटनाहरू विभिन्न तपाईँको चाहिँ के भन्दाखेरि टेप रिकर्डहरू नै सार्वजनिक भएका इस्युहरू आएका थिए। तर यो लगतै अहिले चाहिँ के भन्दाखेरि एउटा जुन एयरपोर्टबाट स्वाभाविक रूपबाट चाहिँ के भन्दाखेरि दिनु आइरहेको भन्ने घटनाले र भुटानी शरणार्थीका घटनादेखि लिएर गएर अन्य तपाईँको करप्सनका इस्युहरूमा सरकार अथवा प्रतिपक्ष दल, हिजोको सरकार आजको प्रतिपक्ष दल र हिजोको प्रतिपक्ष दल आजको सरकार, यो बिचमा जनतामा यस्तो खालको परिस्थिति छ कि यिनीहरू एउटा संसदभित्र रहेर त्यसले चाहिँ के भन्दाखेरि अघि मैले भनिसकेँ यिनीहरू चाहिँ के भन्दाखेरि आफ्नो कान भन्दा पनि मलाई नै त्यसले चाहिँ के भन्दाखेरि प्रहार गर्न खोजेको कि हामीलाई नै फसाउन खोजेको कि भन्ने रूपबाट एउटा तपाईँको चाहिँ के भन्दाखेरि एउटा बृहत खालको 3 दलीय तपाईँको चाहिँ प्रतिपक्ष दल लगायत जो मान्छेहरू चाहिँ यो इस्युहरूमा चाहिँ तपाईँको संलग्न छन् तिनीहरूले चाहिँ एउटा कस्तो भन्दा सेफ ल्यान्डिङ तपाईँको खोजेको अवस्था चाहिँ अहिले संसद अवरुद्धको अवस्था मैले देखिरहेको छु। हेर्नुहोस् एमालेलाई अहिले के भन्दा उसले संसद अवरुद्ध गर्नु भनेको कुरा के लाग्छ भने उसलाई विगतका तपाईँको करप्सनको इस्युहरूमा कता यो सरकारले म जोडिहाल्छु खगेन्द्रजी, प्रतिपक्ष विपक्ष दुवै चाहिँ जवाबदेही देखिएनन्, कोही पनि जवाबदेही देखिएन हेर्दाखेरि। मैले तपाईँलाई त्यो कुरा भनिसकेँ किन भन्दा हिजोको तपाईँको सत्तारूढ आजको प्रतिपक्ष, हिजोको प्रतिपक्ष आजको सत्ता तपाईँको सत्तारूढ दल कुरा भन्नु न, यिनीहरूको कुनै न कुनै रूपबाट चाहिँ तपाईँको यत्रा खालका जुन एउटा करप्सनका इस्युहरू सार्वजनिक रूपबाट आए होइन। अघि मैले भनिसकेँ तपाईँलाई 5-7वटा तपाईँको करप्सनका इस्युहरू होइन, भुटानी रेफ्युजीका इस्युहरू होइन, ह्युमन रिसोर्सलाई नै नेपाली तपाईँको के भन्दाखेरि नेपालीलाई चाहिँ तपाईँको के भन्दाखेरि भुटानी बनाएर चाहिँ रेफ्युजीको रूपमा लैजाने भन्ने खालको एउटा चाहिँ काण्ड त्यो। अर्को तपाईँको विगत 2074 साल लगतै 77-78 सालसम्म ओली सरकारका पालामा भएका करप्सनका इस्युहरू हेर्नुहोस् है। त्यस पछाडि अहिले सुन काण्ड, त्यस पछाडि विभिन्न खालका यी मैले रेफ्युजीका कुराहरू हिजो लामो समयदेखि नै यो खालको ट्रेन चाहिँ तपाईँको यिनीहरूले हिडन रूपबाट यिनीहरूले गरिरहेको छन्। हेर्नुहोस् होइन, अहिले त सार्वजनिक रूपमा यो जब चाहिँ के भन्दाखेरि एउटा त्यसमा प्रहार भएका मान्छेहरूले जब सार्वजनिक रूपबाट नै तपाईँको चाहिँ के भन्दाखेरि निवेदनहरू दिन थाले, जब तपाईँको अदालतदेखि लिएर गएर चाहिँ के अरे तपाईँको जिल्ला प्रशासन कार्यालय प्रहरी कार्यालयहरूमा उजुरी दिन थालेपछि ती कुराहरू सार्वजनिकरण भएको हेर्नु होइन। त्यसले गर्दा मलाई के लाग्छ भन्नुलाई नि कस्तो खालको भन्दाखेरि सांसदहरूले आफ्नो भूमिका जनताप्रति हो कि सांसद चाहिँ तपाईँको के भन्दाखेरि मैले निर्वाचनमा करोडौँ रुपियाँ मैले खर्च गरेँ
अब म त्यो करोडौँ अरबौँ पैसा म चाहिँ के भन्दा उसैले म चाहिँ असुल्न चाहिँ हो कि भन्ने खालको ट्रेन्ड चाहिँ आम नेपाली जनतामा छ। हेर्नुहोस् अहिलेको यो परिस्थितिले हेर्दाखेरि यस्तो खालको अवस्था तपाईँको सिर्जना भएको छ आम नेपाली जनतामा। दलहरूको भर्खरै मात्रै तपाईँको चाहिँ के भन्दाखेरि विभिन्न दलहरूको तपाईँको राजनीतिक केन्द्रीय समितिका बैठकहरू पनि सकियो हेर्नुहोस् होइन। त्यो बैठक लगतै तपाईँले कस्तो खालको अपेक्षा गर्नुभयो खगेन्द्रजी भन्नुहोस् त। तपाईँले त मिडियाको माध्यमबाट सम्पूर्ण पार्टीका सेन्ट्रल कमिटीका मान्छेहरूलाई महामन्त्रीहरूलाई विभिन्न मान्छेहरूलाई तपाईँले बोलाउनु भयो होइन, इन्टरेक्सन गराउनु भयो, विभिन्न विश्लेषकहरूलाई बोलाउनु भयो। त्यो लगतै तपाईँको के भन्दा पार्टीको केन्द्रीय समितिको बैठकपछि हामीले देख्छौँ नेपाली काङ्ग्रेस अथवा एमालेको अथवा तपाईँको चाहिँ माओवादीको हेर्नुहोस् त पुस्तान्तरण र हस्तान्तरणको कुराहरू व्यापक रूपबाट आयो होइन। माओवादीमा पनि तपाईँको के दिन्छ नि प्रचण्डको तपाईँको अधिनायकवाद सोच हेर्नुहोस् है, उनकै तपाईँको दमनभित्र सबै सेन्ट्रल कमिटीका मान्छेहरू छन्, केही स्वार्थी मान्छेहरू नै प्रचण्डको चाकडी गरेर तपाईँको चाहिँ हाबी भइरहेछन् हेर्नुहोस् होइन। यसमा टुङ्गाइहाल्छु। त्यस पछाडि ओलीको त तपाईँको कुरा गर्नुहुन्छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र त ओलीको चाहिँ सामान्य तपाईँको चाहिँ के भन्दाखेरि आलोचना गर्ने बित्तिकै पार्टीको नीति तथा कार्यक्रमका विषयमा यी खालका कुराहरू आवाज उठ्ने बित्तिकै त्यो मान्छेलाई चाहिँ के भन्दाखेरि उहाँले निष्कासनै गरिदिने खालको परिस्थिति छ। अब म तपाईँलाई नेपाली काङ्ग्रेसको जोड्न चाहन्छु। भर्खरै मात्र नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकबाट हेर्नुहोस् आम जनतामा नेपाली कङ्ग्रेसले केन्द्रीय समितिको बैठक जुन एउटा लाइभ कार्यक्रमहरू उसले सञ्चालन गर्यो होइन, त्यो एउटा सकारात्मक कुरा होला। त्यो सकारात्मक सँगसँगै हामीले कस्तो खालको कुरा देख्छौँ भन्नुलाई भने हेर्नुहोस् त्यो केन्द्रीय समितिभित्रको बहसमा इभन युवा नेताहरू पनि हेर्नुहोस् है, इभन युवा नेताहरू जोबाट एउटा हस्तान्तरण र पुस्तान्तरणका जुन आवाजहरू थियो अहिलेको नेतृत्वबाट कुनै पनि हालतमा नेपाली राजनीति नेपाली काङ्ग्रेसको सङ्गठन चल्न सक्दैन। यो नेतृत्व तपाईँको के भन्दाखेरि हस्तान्तरण हुन अत्यन्त जरुरी छ, चाहे संसद दलको नेताको कुरा होस् चाहे तपाईँको पार्टीको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सभापतिको कुरा होस्। यसलाई विशेष महाधिवेशनको जुन आवाजहरू थिए त्यसमा युवाहरू नै आफ्नै युवाहरूमाथि तपाईँको प्रहार गरेको अवस्था छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्नुलाई जुन दिनसम्म हामीले नेतृत्वको राम्रो ढङ्गबाट तपाईँको विकास हुँदैन। यो पाटोमा हामी फेरि संवाद गरौँ भने हजुर सदनको बारेमा हामी प्रश्न गर्दैछौँ। आज सदनमाथि प्रश्न हुनु सुरु भइसक्यो। जति पनि नेताहरूले चाहिँ सदन जनताको भने पनि जनताको थलो संवाद गर्ने बहस गर्ने चाहिँ जनताको थलो भन्दै गर्दाखेरि आज संसदमाथि नै प्रश्न उठ्न थाल्यो। जनताले आफ्नो थलो हो कि भन्ने कुरा प्रश्न उठाउन थालिसके। हजुर सदन र जनताको चाहिँ सम्बन्ध बिग्रिँदै गएको कुरा स्पष्ट हुँदैछ। जनताले हाम्रो सदन भन्ने कुरा भुल्दै जाने अवस्था आउनु सुरु भइसक्यो। किन यस्तो हुँदैछ? त्यही त मैले अघि तपाईँलाई भने कस्तो भन्नुलाई भने जनताप्रति नै उत्तरदायित्व भएर तपाईँले भन्नुभयो 20वटा विधेयकहरू अलपत्र अवस्थामा छन् जुन जनतासँग प्रत्यक्ष रूपबाट सरकार राख्दछन् होइन। जनतालाई छिटोभन्दा छिटो तपाईँको सर्भिस डेलिभरी दिने आम देशको चाहिँ जुन एउटा संयन्त्र मेकानिजम हो त्यो मेकानिजमलाई तपाईँको नयाँ ढङ्गबाट एउटा सिस्टमेटिक ढङ्गबाट त्यसलाई जनताबाट तपाईँको ती विधेयकहरू पारित भइसके पछाडि त कार्यान्वयनको प्रोसेसमा जान्छ। कार्यान्वयनको प्रोसेसमा जाँदा त सर्भिस कुरा हो। तर राजनीतिक तपाईँको दलका नेता सांसदहरू जब अवरुद्ध गर्छन् भने पछाडि उनीहरू जनताप्रति उत्तरदायित्व छन् त भन्नुहोस् त। जनताको प्रतिनिधि कसरी भन्ने अब कसरी बुझ्नु त? त्यही त तपाईँले भन्नुभयो जनताको प्रतिनिधित्व अहिलेको अवस्थामा त नेपाली जनताले संसदभित्रका यी अहिलेको संसदको तपाईँको चरित्रलाई हेर्दाखेरि तपाईँको यिनीहरू जनताप्रति उत्तरदायित्व यिनीहरू नागरिकप्रति उत्तरदायित्व भएर यिनले आम नेपाली जनतामा आमूल परिवर्तन गर्छन्। आम तपाईँको जनतामा चाहिँ एउटा खालको चेतना दिन्छन्, नयाँ तपाईँको विकास समृद्धि तपाईँको यिनीहरूले दिन्छन् भन्ने खालको अपेक्षा पटक्कै नेपाली जनताको थलो भन्ने भाष्य गलत हुँदैछ। भाष्य गलत भन्दा पनि सुन्नुहोस् हेर्नुहोस् है, यस्तो हो हामीले कस्ता खालका तपाईँको चाहिँ के भन्दाखेरि चरित्र भएका मान्छेलाई हामीले छनौट गऱ्यौँ भन्ने खालको मूल प्रश्न अहिले सम्पूर्ण नेपाली समाजका अगाडि तपाईँको उब्जिया छ। हेर्नुहोस् अहिले तपाईँले अहिले भन्नुभयो के भन्दा संसद र नागरिकको भूमिका अथवा जनताको भूमिका तपाईँलाई भन्दाखेरि सम्पूर्ण क्षेत्रहरू तपाईँको अस्तव्यस्त भएको हामीले देख्छौँ। हेर्नुहोस् कुरा बुझ्नु भएन, मान्छे बाटोमा तपाईँको गएको छ यो के भन्दाखेरि तपाईँको पहिरो पनि तपाईँको सरकारले पन्छाउन नसक्ने खालको अवस्था छ। मान्छे तपाईँको सयौँ घन्टा चाहिँ तपाईँको मान्छे अलपत्र परेर बसेको अवस्था छ। हेर्नुहोस् त हरेक तपाईँको निकायहरूमा तपाईँको करप्सनका तपाईँको इस्युहरू छन्। कहीँ पनि तपाईँको जनताले छिटोभन्दा छिटो तपाईँको सर्भिस डेलिभरी तपाईँको प्राप्त गरिरहेको अवस्था छैन। यसले गर्दा एउटा प्रत्येक दिन नै तपाईँको हजारौँ युवाहरू चाहिँ तपाईँको बाहिर जान तपाईँको बाध्य छ। नेपालभित्र तपाईँको त्यस्तो नयाँ खालका तपाईँको रोजगारका अवस्थाहरू नयाँ खालका उद्योग धन्दा कल कारखानाहरू खोल्ने भन्ने खालका वातावरणहरू कुन ठाउँमा तपाईँको सिर्जना भएको भन्नुहोस् त। न सिस्टमले काम गरेको छ न तपाईँको के भन्दाखेरि विधिको शासन भएर तपाईँको त्यसलाई कार्यान्वयन गर्ने भन्ने खालको कुरा हो। संसद र नागरिकको भूमिका ती कुराहरूसँग तपाईँको गाँसिएको हुन्छ। त्यसले गर्दा जब नागरिक र संसदको
जब सरकार र तपाईँको नागरिकको बीचको तपाईँको दूरी बढ्दै जान्छ त्यसले यति ठुलो तपाईँको चाहिँ तपाईँको वितृष्णा पैदा हुँदै जान्छ। सरकार र जनताको दूरी त तपाईँको नजिक तपाईँको चाहिँ बनाउँदै लैजाने हो। हेर्नुहोस् हामीले त देख्दैछौँ हरेक क्षेत्रमा, चाहे अहिले हेर्नुहोस् आर्थिक क्षेत्रमा पनि तपाईँको तसनस देखिन्छ, मूल्य वृद्धिका कुराहरू देखिन्छ। भन्नुहोस् त यो एउटा कन्ट्रोलिङ मेकानिजमले तपाईँको काम गर्नुपर्ने ठाउँमा राज्य यति उदासीन छ। संसदमा सांसदहरू आफ्नो एउटा जिम्मेवार ढङ्गबाट तपाईँको प्रस्तुत हुने विषयमा, नागरिकका आवाजहरू तपाईँको चाहिँ बोल्नुपर्ने विषयमा संसदमा मेरो नै करप्सनका इस्युहरू निस्कन्छ र मलाई फसाउन निमित्त यो खालको षड्यन्त्र गरिएको भनेर उनीहरूभित्र नै तपाईँको आफूलाई सेभ गर्नका निमित्त संसद अवरुद्धका खालका वातावरण सिर्जना हुन्छन् भने हामीले कस्तो खालको अपेक्षा राख्नु? तपाईँ प्रश्न पार्दिनु होला। हजुर, आज सुन प्रकरणको एक खालको संवाद छ, ठिक छ, यसले संवाद पाउनुपर्छ, यसमा निकास पनि हुनुपर्छ, तर संसदीय अवरोध पटक गरेर चाहिँ सुन प्रकरणलाई यत्रो ठुलो विषय बनाउनु पर्ने आवश्यकता किन? आवश्यकता सुन्नुहोस्, राज्यको तपाईँको एउटा मेकानिजम, एउटा संयन्त्र हुन्छ। राज्यको संयन्त्रले तपाईँको त्यसलाई चाहिँ के भन्दाखेरि छानबिन गर्ने भन्ने खालको कुरा हो। त्यसलाई स्वतन्त्र निष्पक्ष तौरबाट राज्यले आफ्नो चाहिँ जुन निकाय मार्फत, आफ्नो मन्त्रालय मार्फत त्यसलाई चाहिँ हस्तक्षेप बिना स्वतन्त्र निर्भीक तरिकाबाट तपाईँको त्यो निकायलाई काम गर्नुपर्ने दिनुपर्ने हो। संसदभित्र सुनकाण्डका इस्युहरूका आवाजहरू तपाईँको निस्कने स्वाभाविक रूपबाट निस्कन सक्छ, तर त्यसलाई निष्पक्ष स्वतन्त्र रूपबाट तपाईँको छानबिन गर्ने भन्ने खालको कुरा हो। सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण तपाईँको के भन्दा सांसदहरूले त्यो खालका तपाईँको भूमिकाका कुराहरू गर्ने हो र त्यसलाई नै तपाईँको इस्यु बनाएर मुलुकका सम्पूर्ण विकास निर्माणका कुराहरू, सम्पूर्ण बजेटका कुराहरू, सम्पूर्ण तपाईँको विधेयकहरूलाई अस्तव्यस्त बनाएर त्यसलाई तपाईँको पारित हुन नदिई सुन तस्करीको मात्रै इस्यु उठाउनु त अत्यन्त तपाईँको निर्लज्ज कुरा। अर्को पाटो विपक्षी दलको संसद बनिन्छ हेर्दाखेरि उहाँहरूको आवाजलाई चाहिँ सरकारले सुन्नुपर्छ। हजुर, उहाँहरूको आवाजको सम्बोधन यो सरकारले किन गर्न सकिरहेको छैन? यो पनि त प्रश्न हो नि त। यस्तो छ खगेन्द्रजी, म तपाईँलाई टेक्निकली कुरा भन्छु सुन्नुहोस्। राजनीतिक दलका तपाईँको शीर्ष नेताहरू, मैले भने यो 3 महिनाको अवधिमा 4 पटक छन्, तपाईँको धेरै पटक तपाईँको धेरै दिन छन् तपाईँको संसद अवरुद्ध भयो। हेर्नुहोस् होइन, हामीले विगत तपाईँको के भन्छ एमाले प्रश्नमा बोलेको छ, एमाले बोलेर भएन खगेन्द्रजी, सुन्नु न, एमाले बाहिरी उसको के भन्दाखेरि उसको देखापट्टि कुरा हो। अघि नै मैले तपाईँलाई भनिसकेँ, एमालेलाई त्रास के छ भन्दा हिजोको करप्सनका इस्युहरू सम्पूर्ण रूपबाट आफूलाई फसाउन खोजिएको हो कि यो सुन तस्करीलाई चाहिँ यसलाई चाहिँ एउटा वे बनाएर, एउटा बाटो बनाएर, एउटा प्रोसेस बनाएर भन्ने खालको त्रासको कारणले एमाले सम्झौताको रूपमा सुन काण्डलाई अहिलेको सरकारका मान्छेहरू इन्भल्भ छन्, निष्पक्ष स्वतन्त्र तौरबाट यसलाई छानबिन गर भनेर उसले चाहिँ के भन्दाखेरि आफ्नो जुन हिजोको करप्सनका इस्युहरूलाई त्यसलाई सेफ ल्यान्डिङ गराउनको निमित्त एमालेको चाहिँ तपाईँको के भन्दाखेरि यो प्रोपोगन्डा हो। त्यसो भए तपाईँको बुझाइ एकदम क्लियर हो, त्यो बाहेक अरू कुनै पनि होइन कुरा बुझ्नु न। त्यसले गर्दाखेरि राज्यको पनि तपाईँको के भन्दाखेरि अहिलेको सरकारले भन्छ भने विभिन्न यो पनि त सत्य हो नि, सरकारले पनि आशंका छ यो व्यक्तिहरुको। सुन्नुस्, म त्यो कुरामा आउँदैछु। सरकारका मन्त्रीहरू दिनु प्रतिदिन भन्नुहोस् अहिले सुनकाण्डका इस्युहरूमा माओवादीका सम्पूर्ण नेताहरू चाहिँ तपाईँको मुछिएको भन्ने खालको कुरा होइन। आज सोसल मिडियादेखि सम्पूर्ण ठाउँहरूमा हामीले चाहिँ सुन्छौँ वर्षमान पुन अनन्तदेखि लिएर गएर तपाईँको के अरे पूर्व उपराष्ट्रपतिको चाहिँ तपाईँको परिवारका मान्छेहरूको चाहिँ तपाईँको संलग्न आएको भन्दा नेपाली जनताले अहिले के भन्छ खगेन्द्रजी सुन्नुहोस् है, हामी सडकमा हिँड्दा बाटोमा हिँड्दा हामी विभिन्न रूपबाट हिजो त्यो अवस्थाका तपाईँको चाहिँ के भन्दा मान्छेहरू उनीहरूको घर पिक्चरहरू आज सोसल मिडियाहरूमा सार्वजनिकरण भएको छ। हिजोको तपाईँको 15-20 वर्षको अवधि पश्चात आज उनीहरूको जीवन कुन रूपबाट परिवर्तन भयो। आज उनीहरूसँग करोडौँको गाडी छ, आज उनीहरूसँग तपाईँको के भन्दाखेरि 100औं रोपनी जग्गामा 20औं रोपनी जग्गामा उनीहरूले घर बनाएर बसेका छन् र सम्पूर्ण क्षेत्रहरूमा उनीहरूको चाहिँ तपाईँको सेयर लगानी छ, सम्पूर्ण क्षेत्रहरूमा व्यावसायिक लगानी छ। त्यो कन्डिसनहरू कसरी आयो भन्ने खालको चाहिँ आम नेपाली जनतामा छ। त्यसले गर्दा अहिले चाहिँ के छ भन्नुलाई तपाईँको आम सरकार, संसद र नागरिकको तपाईँको चाहिँ के भन्दाखेरि एउटा दूरी अत्यन्त बढेको देखिन्छ। हेर्नुहोस्, यो तपाईँको एउटा क्रियाकलापप्रति जनता यति तपाईँको आक्रान्त भएको छ, जनता यति तपाईँको जनतामा वितृष्णा आएको छ, यसले एउटा सामान्य खालको एउटा इस्यु घटना तपाईँको अहिले समाजमा तपाईँको क्रिएट भयो भने हेर्नुहोस् मुलुकको राजनीतिक मुलुकको तपाईँको परिस्थिति डेमोक्रेसी कहाँ पुग्छ भन्ने खालको कुरा हामीले चाहिँ सहजै तपाईँको अनुमान गर्न सक्ने अवस्थामा छैनौँ। यसले लोकतन्त्रमाथि प्रहार हुन्छ, यसले प्रजातन्त्रमाथि प्रहार हुन्छ। कुरा बुझ्नु न, यसले गर्दाखेरि के हो भन्नुलाई भने निष्पक्ष स्वतन्त्र तवरबाट तपाईँको छानबिन गर्ने हो। हिजो कुन ढङ्गबाट हिजो चप्पल लाउन नसक्ने मान्छेको आज यो अवस्था हुन्छ भने हेर्नुहोस् है, आज सिङ्गापुर जान्छ उपचार गर्नको लागि,
नेपाली हस्पिटलहरू छोडेर आज आफ्नो तपाईँको चाहिँ के भन्दाखेरि अरबौँको तपाईँको व्यवसाय लगानी गर्छ। हिजोको तपाईँको झुपडीको मान्छे होइन, झुपडीको कुरा मैले भने होइन, कोही चाहिँ तपाईँको राम्रो घरमा बस्न पाउनुपर्छ, कसैले गाडी चढ्न पाउनुपर्छ, उसको परिश्रम, उसको मेहनत र उसको तपाईँको चाहिँ त्यो अनुसारको प्रतिफल उसले गर्यो भने होइन, जो मान्छे पनि जुनसुकै अवस्थामा तपाईँको पुग्न सक्छ। तर जनताले राखेको क्वेसन चाहिँ के हो भने बिना हैसियतको मान्छे, हिजो एउटा राजनीतिक एउटा मुद्दा, जनताको स्वतन्त्रताको लागि एउटा इस्यु बोकेको मान्छे, जनताको अधिकारको लागि लडेको मान्छे आज यो सामन्तवादको चरित्रको रूपमा अत्यन्त सामन्ती तपाईँको अत्यन्त नवधनाढ्य व्यक्ति बन्छ भने जनतामा त्यसले कस्तो खालको क्वेसन खडा गर्दछ भन्नुहोस् त। आम तपाईँको 3 करोड नेपाली नागरिकहरूले, पाउने 3 करोड नेपाली नागरिकहरूले कस्तो खालको अपेक्षा राख्छन् भन्नुहोस् त। तपाईँ हामीलाई सारा सम्पूर्ण नेपाली आम जनताहरूले चाहिँ के भन्दाखेरि होइन, निष्पक्ष स्वतन्त्र तौरबाट यस्ता आवाजहरू उठाइदिनुहोस्, यस्ता आवाजहरू बोलिदिनुहोस् भनेर हामीलाई आम नेपाली जनताको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि गुनासो छ। त्यसले गर्दा जनताको गुनासोको कुरा मैले तपाईँलाई भने हो, राज्यले आफ्नो जनताप्रति उत्तरदायित्व भएर जनतालाई तपाईँको के भन्दाखेरि एउटा विकास निर्माणका कुरा अघि पनि मैले तपाईँलाई भने ती खालको कुराहरू दिने हो, सर्भिस डेलिभरी दिने हो, जनताले दुःख नपाउने कुरा हो, जनतालाई स्वच्छ खानेपानी दिने कुरा हो। अहिले हेर्नुहोस् के भन्दाखेरि न मल छ, न बिउ छ, न तपाईँको यत्रो चाहिँ इरिगेसनको फ्यासिलिटी प्रोभाइड गर्नुपर्ने ठाउँमा राज्य अहिले सारा सम्पूर्ण क्षेत्रहरू तपाईँको त्यति मात्र होइन, अहिले केही दिनको अविरल वर्षाले कयौँले ज्यान गुमाएका छन्। सरकारले अहिले रातभरि कतिपय मान्छेले खान पाएको छैन भन्नुहोस् त। भन्नुहोस् त, यसका बारेमा प्रश्न छ भन्नुहोस् त। भने पछाडि हामीले त्यहाँ यस्तो खालको चरित्रहरू हामीले निर्माण गऱ्यौँ। हेर्नुहोस् है, मलाई त के लाग्छ भने खैन्द्रजी अस्ति मात्रै अब पार्टीहरूको त सरकारको एउटा आफ्नो कुरा होला होइन, तर के भन्दा पार्टीको सेन्ट्रल कमिटीको बैठक पछाडि नै आम तपाईँको जनतामा तपाईँको निराशाको तपाईँको अवस्था सिर्जना भएको छ। अहिले निराशाको अवस्था छ होइन। विशेष गरी म तपाईँलाई एउटा कुरा मैले सम्पूर्ण नेपाली समाजमा अथवा विभिन्न मान्छेहरूले एउटा प्रश्न उठाएको कुरा चाहिँ म तपाईँलाई भन्छु। भर्खरै मात्र नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक सकिएर आएको छ। हेर्नुहोस् है, मैले अघि नै पनि तपाईँलाई क्वेसन जोड्दै थिएँ, तपाईँले अर्कोतिर लैजानुभयो। कस्तो भन्नुलाई भने एउटा पार्टीका हुनहार तपाईँको चाहिँ जो नेपाली जनताले अपेक्षा गरेका पार्टीका महामन्त्रीहरूले उठाएका जुन आवाजहरू थिए होइन, जस्तो हामीले टेक्निकल रूपबाट अहिले के देख्छौँ भन्नुलाई भने 4-5जना मान्छेको एउटा भूमिका, 4-5जना मान्छेको एउटा ऊर्जावानको कारणले गर्दा नेपाली कङ्ग्रेसको एउटा आफ्नो अस्तित्व, एउटा हैसियत तपाईँको बचेको। हेर्नुहोस् अहिलेको नेतृत्वभित्रको कुरा गर्नुहुन्छ भने पार्टीका सभापति र सभापतिभित्रका रहेका त्यो तपाईँको चाहिँ उमेरका, एजका र उनको चाकडीका रूपमा रहेका मान्छेहरूको चाहिँ तपाईँको अपेक्षाबाट हेर्नुहोस् आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूमाथि त्यसले चाहिँ ठुलो आघात पुर्याएको छ। म तपाईँलाई भन्छु, हस्तान्तरण कुरा हो। एउटा मान्छे कतिपटक मुलुकको प्रधानमन्त्री बन्छ, ऊ जीवनको तपाईँको उत्तरार्धमा जब उसको आर्यघाटमा नपुग्दासम्म उसले राजनीति गरिराख्ने, उसको ऊर्जा, उसको विचार होइन, उसको ऊर्जा, उसको विचार जब सिद्धान्त बलियो हुनु पर्यो, काम गराइ बलियो हुनु पर्यो। मैले तपाईँलाई भन्छु जब कि उसको नीति, उसको नीतिगत कार्यक्रम र उसले आफ्ना योजनाहरू कुन ढङ्गबाट सरकारमा लाँदाखेरि कार्यान्वयन गर्छ होइन। खैन्द्रजी म तपाईँलाई भनिहाल्छु यो बिचमा, सुन्नुहोस् यस्तो हो कुरा, पार्टीको तपाईँको के भन्दा सरकारमा गइसके पछाडि उसको नीति, उसको योजना, उसका कार्यक्रमहरू जनताले पायो भन्ने खालको कुरा महत्त्वपूर्ण। जब उहाँका नीति तथा कार्यक्रमहरू जब फेलर भए, उहाँ असक्षम रूपबाट चाहिँ के भन्दाखेरि आम जनताका माझ उहाँ प्रस्तुत भइसक्नु। पार्टीको रूपमा पनि हेर्नुहोस्, टेक्निकल रूपबाट को सभापति बोल्ला, को महामन्त्री बोल्ला, त्यो गौण कुरा हो। तर जनताले अपेक्षा गरेको, पार्टीले अपेक्षा गरेको चाहिँ के हो भन्ने खालको कुरामा म तपाईँलाई भन्छु। म सोधिहाल्छु, म 4-5वटा कुरा भन्छु। खैन्द्रजी म प्रश्न गर्छु, पहिले तपाईँ जवाब दिनु होला। त्यसो भए तपाईँले भने जस्तै यदि युवाहरू साँच्चीकै पुस्तान्तरण हुनुपर्ने भने युवाले आम जनताको मन जित्न सकेको छ कामको आधारमा? होइन, काम त यस्तो हो, तपाईँलाई म अर्को कुरा भन्छु, काम त जस्तो जिम्मेवारी पाएपछि मात्रै काम होइन। तपाईँ यस्तो कुरा छ, जिम्मेवारीको कुरा अहिले बालिन्साको कुरा आयो नि त, आएन? स्वतन्त्र निष्पक्ष तौरबाट उनले निर्वाचन जिते, उनी कार्यकारी पदमा छन्। कुरा भन्नु न, कार्यकारी पदमा छन्, सरकारको काठमाडौँ महानगरपालिकाको कार्यकारी पदमा छन्। उनले अत्यन्त सकारात्मक किसिमका कामहरू उनले गरेका छन्। आम जनतामा उनी हाई भएका छन्। कुरा भन्नु न। हजुर, काङ्ग्रेसभित्रका नेताहरू, सरकार केही मान्छेहरूले सरकारमा जाँदा पनि तपाईँको स्वास्थ्य मन्त्रालय गगन थापाले पाउँदा उनले पनि सकारात्मक किसिमका काम गरेका थिए। विश्वप्रकाश शर्मा, प्रदीप होइन, गोविन्द भट्टराई, गुरु घिमिरेहरू जस्ता मान्छेहरूलाई तपाईँको पार्टीले अवसर दिनु पर्यो।
तिमीहरू युवा हो, पुस्तान्तरण हामी पुस्तान्तरण सजिलै गर्छौँ र हामी अबको चाहिँ तपाईँको आशाको केन्द्रबिन्दु तिमीहरू हो र तिमीहरूले आम जनतामा आफ्ना चाहिँ के भन्दाखेरि आफ्ना विचारहरू प्रस्तुत गर भनेर खुल्लाम रूपमा पार्टीले बन्देज लगाएको। तपाईँले यो जवाब दिँदै गर्दाखेरि हजुर एउटा किसान हजुर गाउँमा कृषि गर्छ, हजुर उखु उत्पादन गर्छ, हजुर सुरुमा बिउ पाउँदैन, बिउ पाउनलाई पनि आन्दोलन गर्छ, त्यसपछि उखु उत्पादन गर्छ, त्यसपछि बिक्री गर्नलाई पनि आन्दोलन गर्छ, त्यसपछि बेसी पनि पैसा पाउँदैन, फेरि आन्दोलन गर्नलाई काठमाडौँ आउँछ। ती कुनै पनि आन्दोलनमा मैले एउटा उदाहरण मात्रै देखाउँदैछु, जनताका कुनै पनि मुद्दामा काङ्ग्रेसका नेता, एमालेका नेता, युवा नेता जो आफूलाई चाहिँ घोषणा गर्छन् कहीँ जोडिएका छन्, कहीँ उहाँले जिम्मेवारी लिएका छन्, उहाँ जोडिनु पर्दैन। यस्तो छ, पार्टीले सुन्नु न, पार्टीले जिम्मेवारी दिनु पर्यो त्यो कुरामा। दिवस मात्रै आन्दोलन जोडिनु पर्यो होइन, मैले तपाईँले भनेको कुरा भन्नु, कार्यकारी पदमा पुगेका मान्छेहरूले गर्ने खालको तपाईँको त्यो भूमिका हो सरकारमा। तपाईँको जब गलत भाष्य पैदा गर्नुहुन्छ होइन, राजनीति सेवा हो, यस्तो राजनीति भनेको सेवा हो, राजनीति भनेको सेवा हो, एकदम राजनीति भनेको सेवा हो, राजनीति भनेको विचार हो, राजनीति भनेको आदर्श हो, स्वार्थको लागि गर्ने कुरा होइन। तर त्यो तपाईँको विचार, त्यो सिद्धान्त, त्यो आदर्श कोसँग जोडिएको हुन्छ भन्दा जनतासँग जोडिएको हुन्छ भन्दा त्यो ऊर्जा, त्यो समय, त्यो व्यक्तिप्रति जनताले देखाएको जुन चाहिँ तपाईँको एउटा सदाशयता हो, त्यो सदाशयताप्रति नै उनीहरू चाहिँ तपाईँको के भन्दाखेरि जनताप्रति तपाईँको उत्तरदायित्व भएर त्यो खालको भूमिका कार्यकारी पदमा पुगेपछि उनीहरूले गर्न बाध्य हुनुपर्छ। हेर्नुहोस्, गलत अभ्यास, हामी गलत अभ्यास यस्तो समाजमा के त्यो पनि खोजी हुनुपर्छ, तब मात्र त्यसले राम्रो काम गर्न सक्छ। यस्तो छ खगेन्द्रजी, कुरा कस्तो भन्नुलाई भने सुन्नु न, सबभन्दा पहिलो कुरा एउटा सांसद भएको मान्छे सरकारको तपाईँको सरकारी पदमा गइसके पछाडि, मन्त्री भइसके पछाडि उसले आफ्नो मन्त्रालयमा स्वतन्त्र निष्पक्ष तौरबाट उसका आफ्ना भूमिका, उसका आफ्ना विचार हिजोले पार्टीमा भनेको थियो भने उसले त्यो विचारलाई त्यो सरकारमा जाँदाखेरि उसले कुन ढङ्गबाट लैजान्छ भन्ने आधारले मापन गर्ने भन्ने खालको कुरा हो। हेर्नुहोस्, तर पार्टीका यी युवा नेताहरूले त सधैँ पार्टीमा त पार्टीको सेन्ट्रल कमिटीमा र संसदमा त आफ्ना आवाजहरू उठाइरहेका छन्, बोलिरहेका छन्। सरकारले निष्पक्ष स्वतन्त्र तौरबाट जनतालाई चाहिँ के भन्दाखेरि अधिकार दिनु पर्यो। तपाईँको के भन्दा उखु किसान जुन एउटा यस्तो छ, अझै प्रश्न पारिदिन्छु। आज उखु किसान मात्र होइनन्, लघु वित्त पीडितहरू सडकमा छन्, अहिले पनि सडकमा छन्, मिटर ब्याजीहरू सडकमा छन्। कुनै आन्दोलनमा कोही नेताहरू आए, युवा नेताहरू कोही जोडिए? यस्तो छ, विधेयकहरू चाहिँ तपाईँको चाहिँ विधेयकलाई तपाईँको संसदमा लिएर गएर त्यसलाई टेबलिङ गर्ने भन्ने खालको कुराहरूमा त्यसलाई नीतिगत तौरबाट सुन्नुहोस् है, उनीहरूको भूमिका छ। हरेक पार्टीभित्र लेभलका नेताहरू हुन्छन्, विद्यार्थी नेताहरू, युवा नेताहरू, विभिन्न दलहरू पनि छन् त्यहाँभित्र पनि, विभिन्न खालको उनीहरूको काम के त? त्यसो भए उनीहरूको काम आफ्नै नेताहरू गुणगान गाउने हो। त्यति अघि मैले तपाईँलाई भने 2-3टा कुरा, एउटा गुटभित्र छन्, कोही त गुट होइन, कोही चाहिँ त्यो गुट समूहभन्दा त्यो समूहभन्दा बाहिर छन्, त्यो त स्वार्थसित गाँसिएको कारणले हुन्छ खगेन्द्रजी। त्यस्तो खालको कुरा चाहिँ म एउटा उदाहरण दिन्छु, एउटा लिगेसीको कारणले दिन्छु। यहाँ सुन्नुहोस्, हर्क साब्बाङको आज त्यो फरक पार्ट होला, आज मेयर हुन्, मेयर हुन् हजुर, तर त्यो मेयर हुनुभन्दा उहाँको पहिलेको ब्याकग्राउन्ड हेरौँ। उहाँ महिनौसम्म, वर्षौँदेखि 10औं वर्षसम्म चाहिँ उहाँ लड्दै आएको त्यो समाजमा, उहाँ जनतासँग, त्यस कारणले गर्दाखेरि उहाँलाई जनताले त्यस्तो खालको चाहिँ व्यक्ति समाजले उत्पादन गर्नुपर्छ, तब मात्रै त्यो नेता बन्न पर्छ। पदमा गएपछि मात्रै स्वार्थ पुरा भएपछि मात्रै नेता बन्छ भन्ने कुरा, यो अभ्यास तपाईँले गलत अभ्यास भाष्य दिँदै। तपाईँले मेरो कुरा बुझ्नु भएन। सुन्नु न, मैले भन्नु उमेरले सक्दैन, तपाईँले अझ प्रश्न डेमोक्रेसी र गणतन्त्रको निमित्त प्रश्न पारिदिन्छु। आज संसारकै बलियो लोकतन्त्र भएको अमेरिकामा पनि बाइडेन एकदम कमजोर उमेरले, फिजिकली कमजोर भएका व्यक्ति हुन्, उनी राष्ट्रपति छन्, उनी त्यहाँको राष्ट्रपति छन्। चीनकै कुरा गर्ने भने तेस्रो कार्यको लागि पनि सी जिनपिङलाई चाहिँ अगाडि सारेको छ। भारतमै पाएको उमेरका छन्, यसले के फरक पार्छ र? तपाईँले मेरो कुरा पुस्तान्तर हुनुपर्छ भन्ने कुरा जनताको यो आवश्यकता होइन नि। तपाईँले मेरो कुरा व्यक्ति चाहियो। सुन्नु न, तपाईँले मेरो कुरा बुझ्नु भएन। मैले भनेको कुरा के हो भने हाम्रो नेपालको कन्टेस्टमा कस्तो देख्यो भन्दाखेरि हामीले 30 वर्ष 40 वर्षको अवधिमा बाइडेन त तपाईँको 40औं वर्षसम्म राजनीति गरेर पद प्राप्तिको निमित्त त्यो खालको चाहिँ तपाईँको एउटा खिचातानीभित्र रहेको मान्छे त होइन नि त। त्यसको पनि एउटा सिस्टम, त्यसको एउटा विचार, त्यसको एउटा आदर्शमा उनी केन्द्रित भएर, उनी जनताप्रति तपाईँको समर्पित भएर उनी लागिरहेको अवस्था थियो। हो, त्यो नेता चाहियो। हेर्नुहोस् है, त्यसले गर्दा अघि तपाईँले जोडेको कुरामा मैले विगत 4-5 जना मान्छे भने 4-5 जना मान्छेहरूको नाम भन्दाखेरि ती उनीहरूको हिजोको डेमोक्रेसी मुभमेन्टमा, हिजो गणतन्त्रको मुभमेन्टमा उनीहरूको लोकप्रियता, उनीहरूको तपाईँको योगदान समग्र रूपबाट थियो। हेर्नुहोस्, मैले हिजोका तपाईँको चाहिँ के भन्दाखेरि यी पुराना नेताहरूको पनि हिजो राजनीति योगदान छैन भनेर मैले भनेको छैन। तर योगदान छ, तर मैले के भने अब त्यो योगदान अहिलेको जेनेरेसनले, अहिलेको समाजले, अहिलेको जनताले
कुरा बुझ्नु न। तपाईँले हर्क सम्पाङको उदाहरण दिइसके पछाडि अब राजनीति योगदान अब यस्तो खालको भूमिका भन्दा पनि जनताले अहिले एउटा सामाजिक रूपबाट एउटा सामाजिक कल्याणको उद्देश्यले जनताले चाहिँ तपाईँको के भन्दाखेरि सेवा होइन जनतालाई सेवा प्रदान गर्नुपर्ने तपाईँको अवस्थामा जनताले त्यो खालको एउटा अघि तपाईँले अत्यन्त अनुशासित होइन अनुशासित र जसले चाहिँ मुलुकको सत्तामा पुगेपछि त्यसले करप्सन गर्दैन, जो अत्यन्त तपाईँको निष्ठावान भएर जनताप्रति नै तपाईँको समर्पित रहेर काम गर्छ भन्ने आधारको तपाईँको कारणले गर्दा हेर्नुहोस् है जनताले त्यस्तो खालको तपाईँको मान्छेको चाहिँ अपेक्षा गरेको छ। त्यही संवादमा हामीले काङ्ग्रेस नेताहरूको संवाद मान्छेको चाहिँ तपाईँको तपाईँले अघि गगनको नाम लिनुभयो, विश्वप्रकाशको नाम लिनुभयो, यही संवाद हामीले नेताहरूको संवाद गऱ्यौँ, काङ्ग्रेसका केन्द्रीय सदस्यसँग संवाद गऱ्यौँ। उहाँले गगनलाई पनि प्रश्न गर्नुभयो, एउटै व्यक्ति 50 वर्षको उमेरमा 4 पटक सांसद हुन्छ अनि उही मान्छे रूपान्तरण खोज्दैछ, त्यहाँबाट सुरुवात गरौँ। त्यसो भए एकजना व्यक्ति चाहिँ पटक सांसद भइरहेको यस्तो सुन्नुहोस्, म तपाईँलाई भनिहाल्छु त्यसमा होइन 4 पटक उनी सांसद भए तर उनको सांसदमा आइसकेपछि उनको भूमिका के त? उनले त स्पष्ट रूपबाट भनेको छ नि त, मेरो आफ्नो चाहिँ 58 वर्ष अथवा 60 वर्ष पछाडि मेरो आफ्नो राजनीतिक जीवन चाहिँ के भन्दा म त रिटायरमेन्टको अवस्थामा जान्छु भनेर उनले भनिसकेका छन् त। तर शेरबहादुर देउवाले त्यो कुरा भने त? तर एकजना 80 वर्षको उमेरसम्म आज चाहिँ शेरबहादुर देउवा पदमा पुगिरहने होइन, उनको भूमिका कस्तो छ? रूपान्तरणको कुरा खोज्दै तपाईहरु प्रचण्डको भूमिका कस्तो छ अथवा ओलीको भूमिका कस्तो छ? कुरा बुझ्नु न। मैले आम तपाईँको पोलिटिकल पार्टी भित्रको जुन अधिनायकवादी जुन एउटा चरित्रको मैले कुरा गरे हेर्नुहोस्, काङ्ग्रेस भित्र तीनटै नेता मिल्ने, तीनटै नेता एकै ठाउँमा बस्ने अनि तपाईँको संसद खुलाउने, संसद तपाईँको फेरि अर्को दिन अवरोध गराउने, यो खालको ट्रेनमा यो खालको प्रवृत्तिमा मैले त्यो खालको कुरा तपाईँसँग गरे हेर्नुहोस्। तपाईँले जोडेको कुरामा जनतालाई तपाईँले एउटा क्वेसन रेज गरिहाल्नुभयो होइन। तपाईँले त्यो क्वेसन रेज गरिसके पछाडि मेरो चाहिँ कुरा के हो भने गगन थापा, विश्वप्रकाश, गुरु घिमिरे अथवा तपाईँको के भन्दा प्रदीप पौडेलहरूप्रति अनि आम नेपाली जनताले उनीहरूप्रति यदि काङ्ग्रेसमा यो नेतृत्व रह्यो, यो नेतृत्व भोलि 2080 को निर्वाचनमा पुस्तान्तरणको कुरामा यो नेतृत्वले नै पार्टी चलाउँछ र यो नेतृत्व नै भोलि सरकारमा जान्छ भन्ने खालको अपेक्षामा निर्वाचन भयो भने चाहिँ हेर्नुहोस् काङ्ग्रेस बच्यो। कुरा बुझ्नु हो न, रूपान्तरण भयो भने होइन, रूपान्तरण भयो, यो नेतृत्व आयो भने काङ्ग्रेस बच्यो। होइन भने तपाईँको के भन्दाखेरि सरकार साझेदारीको कुरामा शेरबहादुर देउवा नै तपाईँको प्रधानमन्त्री बन्ने र शेरबहादुर देउवाले नै तपाईँको 2084 को निर्वाचनमा टिकट तपाईँको फिक्स गरेर निर्वाचनमा जाने हो भने काङ्ग्रेसलाई हेर्नुहोस्, कुरा बुझ्नु न, काङ्ग्रेसलाई खोज्नुपर्ने अवस्था सिर्जना भएको छ। यो मेरो कुरा होइन, आम काङ्ग्रेसका कार्यकर्ताको कुरा हो। अघि तपाईँले एउटा उठाएको कुरा उमेरका कारणले केका कारणले तपाईँले जो बाइडेन र सी जिनपिङको तपाईँले इक्जाम्पल दिनुभयो, फरक पर्दैन। नरेन्द्र मोदीको कुरा गर्नुभयो, नरेन्द्र मोदी र तपाईँको सी जिनपिङ अथवा चाहिँ तपाईँको चाहिँ जो बाइडेनको उनीहरूको चरित्र हामीले हेरौँ, हामीले शेरबहादुर देउवाको चरित्र हेरौँ, हामीले केपी ओलीको चरित्र हेरौँ, हामीले प्रचण्डको चरित्र हेरौँ, नरेन्द्र मोदीका पछाडि करप्सनका इस्युहरूको उठे, सी जिनपिङका पछाडि करप्सनका इस्युहरू उठे। जो बाइडेनका पछाडि तपाईँलाई म सोध्दैछु, कुरा बुझ्नु न, चाहे योगेश भट्टराई होस्, सुनिहाल्नु न, सुन्नुहोस्, चाहे योगेश भट्टराई होस्, चाहे गगन थापा होस्, उहाँहरू मुक्त छन् अहिले, आरोपबाट मुक्त छन् होइन? यस्तो करप्सनको इस्युमा होइन, करप्सनको इस्युमा त उनीहरूको बारे म योगेश भट्टराईको बारेमा बोलिनँ होइन, म योगेश भट्टराईको बारेमा। गगन थापालाई आरोप छैन? गगन थापालाई के को आरोप छ भन्नुहोस् न? त्यत्रो बाख्रा लगायत के काण्ड आउँदैन? त्यो अनावश्यक कुराहरू हुन् त्यो खैन्द्रीजी। अब सुन्नुहोस् न, तँ कसले के भन्यो कसो त्यसो आरोप त लाग्छ नि, उहाँलाई पनि लागेको छैन। मलाई त्यस्तो लाग्दैन, कोही पनि छैन, हेर्नुस्, सुन्नुहोस् मलाई त्यस्तो लाग्दैन होइन। गगन थापा एकदमै ठुलो चाहिँ तपाईँको पोल्ट्री फार्म गरेर ठुलो चाहिँ बाख्रा पालन गरेर यसो गरे उसो गरे भन्ने खालको कुरा, हावादारी कुरामा हामी त्यो खालको कुरा तपाईहरु जस्तो विश्लेषकहरुले पनि गरिदिनु पर्छ। होइन म क्लियर कुरा भनिदिन्छु, खैन्द्रजी म क्लियर कुरा भनिदिन्छु। सुन्नुहोस्, त्यो हावादारी कुरामा हामीले गगनले तपाईँको राज्यसँग पैसा लिएर बाख्रा पालन गरे हुन्, उहाँले पैसा लिएर उनले बाख्रा पालन गरे होइन, यी गलत खालका कुरा हुन्। यो गलत खालको पछाडि हामी लाग्नुहुन्न। सुन्नुहोस् है, एउटा कुरा चाहिँ के हो भन्नु होला भने नेपालको प्रजातान्त्रिक आन्दोलनमा एउटा अथक तपाईँको चाहिँ योगदानका पछाडि निस्केका युवा नेताहरू, तपाईहरुको पनि संवाद के हुन्छ, उनीहरूको पनि राम्रो व्यक्ति पाओस्। सुन्नुहोस् न, उनीहरू हाम्रो पनि कुरा के हो भन्नु होला भने असल व्यक्ति पाओस्। उनीहरूको पनि एउटा परीक्षणको अवस्था हो, तपाईहरुले स्थापित गर्नुपर्छ। सुन्नु न, उनीहरूको पनि परीक्षणको अवस्था हो। यदि यो परीक्षणबाट अघि मैले तपाईँलाई क्लियर भने यो परीक्षणबाट साँच्चै नै पुस्तान्तरण र हस्तान्तरणको कुरा 2084 को निर्वाचनभन्दा अगाडि भयो भने हेर्नुहोस् है, र त्यो अनुसारको तपाईँको एउटा संरचना तयार पारी तपाईँको चुनावमा यो नेतृत्व आयो भने चाहिँ हेर्नुहोस् है सफलै मानिन्छ। होइन भने हेर्नुहोस् है उनीहरूका विचार, उनीहरूका सिद्धान्त, उनीहरूका आदर्शप्रति पनि जनताको चाहिँ तपाईँको दूरी यी नेताप्रति पनि तपाईँको बढेको भन्ने खालको
अवस्था ठहर्छ हेर्नुहोस्। गणेश मान जस्तो आज नेता चाहियो देशलाई, जो त्यागी नेता हुन्छ नि स्वार्थमा डुबेको छ। तर खगेन्द्रजी यस्तो छ, हो त्यहीको चाहियो, बीपी कोइराला जस्तो चाहियो, सुशील कोइराला जस्तो। गणेश मानले आफूलाई अपर्दितासम्म गणेश मान जस्तो चाहियो। यहाँ सुन्नुहोस्, गणेश मानलाई आफूलाई अफर दिँदा पनि उहाँले प्रधानमन्त्रीको लागि अगाडि बढ्नु भएन। म उपयुक्त होइन यसको लागि, तपाईँ बुझ्दैन, उहाँले अरूलाई सार्नु भयो। त्यो भाष्य आज कुनै नेतामा देखिन्छ? म पदमा पुग्यो भने म यो गर्न सक्छु, म यो दिन सक्छु देशलाई, म प्रधानमन्त्री भए म यस्तो गर्न सक्छु। यस्तो छ खगेन्द्रजी, सुन्नु न, पार्टीको कस्तो भने संस्थापन पक्ष र गैर संस्थापन अनि गणेश मान कांग्रेस नेता यस्तो सुन्नु न, कस्तो हुन्छ भन्नु होला भने एउटा कुरा हामीले के गर्यौँ, अघि नै तपाईँले पनि उठाउनु भएको थियो, एउटा गुट उपगुट समूह विभिन्न ग्रुप पार्टीहरू कुनै पार्टीमा हटेको छ? त्यो त तपाईँले कुरा गर्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र भीमरावको अवस्था हेर्नुहोस् त अहिले। भीमरावले कुनै पनि पार्टीमा हो, त्यही भएर तपाईँको के हो भन्नु होला भने मैले अघि नै भनिसकेँ तपाईँलाई एउटा कुरा, क्लियर कुरा के भन्यो भने यदि पुस्तान्तरण र हस्तान्तरण कुनै पनि रूपबाट अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्व अथवा एमालेको नेतृत्व अथवा माओवादीको नेतृत्वप्रति जनताको यदि पुस्तान्तरण र हस्तान्तरण भएन, यही तपाईँको ट्रेन्ड कल्चरमा कार्यकर्ताहरूले सुन्नुहोस् है, यही ट्रेन्ड र कल्चर मानेर गए भने र आगामी तपाईँको निर्वाचनमा गयो भने सुन्नुहोस्, यी राजनीतिक पार्टीहरूलाई खोज्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यसो भए पुस्तान्तरण साँच्चै युवै चाहियो भने राष्ट्रपालाई अगाडि उठाउनु। राष्ट्रसभाको कुरा छोड्नु, एकदम युवा नेताहरू त्यहाँ छ। यस्तो हो, उहाँहरूले त्यसलाई होइन, उहाँले त्यसलाई कति आत्मसात गर्नुहुन्छ या गर्नु, त्यो अर्को पाटोको कुरा हो खगेन्द्रजी, कुरा बुझ्नु न। पार्टी ग्रुपमा आएको छ, रविजीले भोलि के गर्नुहोला, सोडिङ वाग्लीले के गर्ला, ती अर्को पाटोको कुरा हो। तर हामीले त डेमोक्रेसीको निमित्त हिजो डेमोक्रेसीको मुभमेन्टमा लडेका तपाईँको चाहिँ के भन्दा पार्टीको चरित्रका बारेमा हामीले कुरा गरेका छौँ। योबाट नेपाली जनताले जिताउँदैन, यस्तो छ। सुन्नु न, त्यो पश्चात त वितृष्णाको प्रति फलस्वरूप त तपाईँको राष्ट्रसभा जन्मियो हो, कुरा बुझ्नु भयो। यसमा दोषी केपी शर्मा ओली सबै दोषी हुनुपर्छ। अब यसले चाहिँ के खोजेको भन्नुला भने अहिलेको नेतृत्व, पार्टीको नेतृत्व विशेष गरी नेपाली काङ्ग्रेसमा चाहिँ के खोज्या भने हस्तान्तरण र तपाईँको चाहिँ के भन्दाखेरि रूपान्तरण तपाईँको खोजेकै हो नेतृत्वमा। हेर्नुहोस्, यदि हस्तान्तरण र तपाईँको पुस्तान्तरण भएन भने मैले तपाईँको दोहोऱ्याएर तेह्राएर मैले तपाईँलाई कतिपटक भनिसकेँ, फेरि जवाब दिनु। 84मा काङ्ग्रेसलाई उत्पादन खोज्नेले यहाँ सुन्नुहोस्, आज गल्ली गल्लीमा चुकचुमा बसेर गफ दिने, चिया खाने, बस्ने, अनि देशको कुनै पनि चाहिँ निकायसँग नजोडेर काम गर्ने अनि आफ्नै नेताको गुणगान गाउने, तिनीहरूलाई रूपान्तरण गरेर तिनीहरूलाई पुस्तान्तरण गरेर के देशलाई के फाइदा हुन्छ ल भन्नु त? उहाँहरूलाई फाइदा, राज्यलाई के फाइदा हुन्छ? यस्तो छ खगेन्द्रजी, कस्तो हुन्छ भन्नु होला भने राज्यलाई चासो छ, जनतालाई चासो छ। चोक चौरामा सुन्नु न, त्यो पनि कस्तो भन्नु होला भने अब नेपालीहरूको बानी कस्तो छ भन्नु होला भने हामीले युरोप, अमेरिका, अस्ट्रेलियामा यस्तो खालको ट्रेन्ड पाउँदैनौँ। नेपालीहरू अत्यन्त भाग्यमानी, अत्यन्त सोकिङ, काम नगरिकन चिया पसलमा बसेर तपाईँको चाहिँ होइन चिया खाएर गएको अभ्यास त्यही होइन, त्यो अभ्यास त हामीले देखेका छौँ। त्यसको आधारले त्यसको आधारले नेता बन्ने, त्यसको आधारले तपाईँको के भन्दाखेरि के अरे दलको नेतासँग अथवा विभिन्न पार्टीका नेतासँग एक्सेस राखेको कारणले, गाडी स्रोत साधन पैसा भएका कारणले, एक्सेस देखेको कारणले नेता मान्ने। अब यी दुनियाँ, यो कल्चर, यो ट्रेन्ड, अहिलेको इन्टरनेटको फ्यासिलिटी, अहिले टेक्नोलोजीको अवस्थामा अहिलेको विचार र भिजन कसले के दिन सक्छ, कसले के गर्न सक्छ, अमेरिकामा यस्तो भयो, युरोपमा यस्तो भयो, अथवा चाहिँ तपाईँको के भन्दा हिन्दुस्तानमा यस्तो भयो, अथवा चाइनामा यो खालको पोलिसी आएको छ, यस्तो खालको बाटो बनेको छ, यस्तो खालको ट्रेन बनेको छ, यस्तो खालको यति हजारौँ मान्छेहरू चाहिँ तपाईँको इन्डस्ट्री फर्मभित्र चाहिँ तपाईँको रोजगार पाउने चाहिँ उद्योग धन्दा कल कारखाना बनेको छ भन्ने अवस्थामा अब त्यो खालको ट्रेनमा, त्यो खालको कल्चरमा भिजनै नभइकन, विचारै नभइकन समाजलाई रूपान्तरण गर्छु र तपाईँको योजना ल्याउँछु नभनिकन जनताले भोट हाल्ने अवस्था तपाईँको कुरालाई कहाँले आधार मानिन्थ्यो भने ठिक छ, आज सदनमा चाहिँ नि जुन खालको अहिले भाष्य पैदा हुँदैछ, गलत भाष्य पैदा हुँदैछ, ठिक छ, यो पाको नेताले गर्यो भने हामी त्यो ठिक छ त्यो मान्थ्यौँ होला। यदि यस्तो भइदिएको भए कस्तो भनेपछि आज गाउँ घर घरमा चाहिँ जमिन बाँझो हुन्छ दिन प्रतिदिन, कैयौँ युवाहरू देश विदेशमा अल्पत्र छन्, कैयौँ नारीहरू हाम्रो दिदीबहिनीहरू विदेशमा बन्धक छन्। ती बारेमा चाहिँ यदि युवा नेताहरू बोल्थे, उहाँहरूको लागि लड्थे र बाँझो जमिनलाई उर्वर बनाइरहेका थिए भने पक्कै पनि उहाँबाट रूपान्तरण हुन्छ भनेर हामी संवाद गर्न सक्थ्यौँ। यस्तो छ यस्तो छ कुरा त सुन्नु न, पार्टीको संसदीय दल र पार्टीको तपाईँको पार्टीमा जोडिसके पछाडि खगेन्द्रजी के हुन्छ भन्नुलाई भने पार्टीको संसदीय दलको नेताले नै अथवा प्रमुख सचेतकले नै तपाईँको संसदीय दलको नेतालाई भेटे पछाडि त्यो रुटिनमा, त्यो तपाईँको क्यालेन्डरमा, त्यो तपाईँको दिनमा संसदमा बोल्ने खालको तपाईँको कसलाई बोल्न दिने, कसलाई नदिने, कसको पालो भनेर त्यसको एउटा सेड्युल नै तयार हुन्छ। त्यसो हुन्छ, त्यसो भए जमिन बाँझ बारे कसरी पनि बोल्नु होइन हो। तपाईँले सुन्नु न, मेरो कुरा आयो, विदेशमा फसेको युवाहरू कोही पनि बोल्न पाउँदैन, पार्टीको त बोल्न नपाउने होइन ना, तपाईँको आम जनताका सामु, आम तपाईँको मिडियाका सामु, आम जनताका तपाईँको विभिन्न ठाउँहरूमा गएर उनीहरूले बोल्छन्। तर
त्यो एउटा संसद दलको चाहिँ तपाईँको चाहिँ एउटा कार्यक्रममा संसद दलको चाहिँ तपाईँको नेताले सचेतकले संसद दलको नेतालाई कसलाई बोल्न दिने, कुन विषयमा, कुन समितिमा भन्ने बारेमा सधैँ तपाईँको युवा नेताको मात्रै पालो आउँछ र आउँदैन नि त। अब त्यसो भए विशेष अधिवेशन गर्नुपर्छ, म फेरि पनि संसदीय दलको नेता लड्छु भने चाहिँ नि पाउने, जहाँ पनि बोल्न पाउने, हरेक मिडियामा पाउने, अनि जमिन बाँझो भयो, कयौँ युवाहरू विदेशमा फस्यो भने यो बारेमा बोल्न पाउँदैन नेता। किनभने बोलिरहेछन् त, कहाँनिर बोलिरहेछन्? होइन यस्तो छ खगेन्द्रजी, बोलिरहेछन्। बोल्ने मात्रै होइन, बाँझो जमिनलाई उर्वर बनाउने। यस्तो छ नि, त्यो त सरकारको नीतिलाई उर्वर बनाउने हो खगेन्द्रजी। सरकारको नीति तथा कार्यक्रम सरकारको मन्त्रीहरूले गर्ने कुरा हो। अब हामी यति वर्ष पछाडि यो खालको प्रोजेक्ट ल्याउँदैछौँ भनेर भन्ने हो। अघि सी जिङपिङको हामी चाहिँ नि तपाईँ म सम्वाद गर्दै थियौँ। कुनै समयको सी जिङपिङको काँधमा कोदाली भएको फोटो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। उहाँ र हर्क सम्पाङको धरारमा के छ, हर्क सम्पाङले त्यहाँको जनतालाई ल काम गरौँ भनेर चाहिँ अगाडि बढ्नु भएको छ। त्यहाँको जनताले साथ दिएको छ। शनिबार पनि उहाँहरू काम गर्नुहुन्छ, जनताले एक दिन श्रमदान गर्छ। आज कुनै नेताले चाहिँ जनतामाझ भनेका छन् ल हामी काम गरौँ, हाम्रो समाज आफै बनाऊ, कसैले भन्नुभएको छ। अझ भन्ने भने तपाईँले धेरैचोटि गगन थापा नाम लिनु हो। आज कपन डुबानमा छ, बाटो हिँड्ने बाटोमा पानी खोला बगिरहेको छ। अनि 4 पटक उहाँ पनि सांसद हुनुभएको छ। कयौँ युवा नेताहरूको गाउँ फर्किँदैनन्, कयौँ युवा सांसदहरू चाहिँ गाउँ फर्किँदैनन्। अनि उहाँबाट के आशा गर्छन् आम जनता? यस्तो छ खगेन्द्रजी, सुन्नु न, कपनको बारेमा तपाईँ प्रश्न पार्नु होइन, मैले तपाईँलाई सुन्नु न, कपनको बारेमा तपाईँले के भने मैले गगन थापा भन्ने एउटा राष्ट्रिय, यदि उहाँले त्यो तपाईँले मेरो कुरा बुझ्नु भएन। सुन्नु न, आम जनतामा हिजो खालको अवस्था डेमोक्रेसीको होइन गणतन्त्रको मुभमेन्टमा एउटा हुनार तपाईँको युवाको रूपमा सबै नेपाली समाजले एउटा अपेक्षा राखेको नेता। धरानको कुरा हेर्नु, धरानको काठमाडौँको तपाईँको कुरा गर्नुहुन्छ भने त मान्छेले सबै के गरे भन्दाखेरि खोलाको किनारमा खोलाको जमिन चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सबैले हिजो बगेको ठाउँ सबैले च्याप्दै गए। हेर्नुहोस्, कुरा बुझ्नु भएन, च्याप्दै गए, जग्गा पेल्दै गए। अनि त्यस पछाडि खोलाको किनारमा ल्याएर घर बनाए पछाडि अनि खोला त कहाँ बग्न सक्छ? यो समयमा प्रश्न पारिदिन्छु। हनुमन्ते खोलाको बारेमा सम्बन्धित त्यहीँका नेताहरूलाई हामीले सोध्यौँ। सुन्नुहोस्, नेतालाई युवा नै नेता हुनु, सबै युवा नेता हुनु, चाहे काङ्ग्रेस एमाले सबैले सोध्यौँ यो हनुमन्ते खोलाको समस्या तपाईँहरू किन समाधान गरिदिनु हुनु? उहाँले हामीसँग प्रश्नमा बोलेको छ, म नाम लिँदैन, यो सम्वाद हामी नाम लियो, कसैको आक्षेप नलगाउँ। हाम्रै कार्यकर्ता उहाँले गर्दाखेरि यस्तो भइरहेछ के गर्ने भन्ने उहाँले जवाब दिनुभयो। अब यस्तो युवा नेताहरू त्यसमा संलग्न तपाईँ बोल्नुपर्छ, तपाईँले बोल्नुपर्छ, उहाँले त्यो समस्या समाधान गर्नुपर्छ। कुरा बुझ्नु भएन? युवा नेताले दुःख यो खगेन्द्रजी यस्तो छ, जनताले दुःख पाएको कुरामा सुन्नुहोस् न, गगन थापाले बोल्नुपर्छ। गगन थापा त्यहीँ गएर जनतासँग हात जोड्दै जानुपर्छ। म योजनालाई कार्यान्वयन गर्छु, यो वर्ष दुःख पाइयो, अब अर्को वर्ष तपाईँहरूले यो दुःख पाउनुहुन्न भनेर भन्नुपर्छ। उहाँको क्षेत्रमा होइन भन्नुपर्छ त्यो खालको कुरा। बाटोमा पानी बगिरहेको छ, भन्नुपर्छ गगन थापाले मात्रै होइन, विश्वप्रकाशले अथवा योगेश भट्टराईले अरू सबैले भन्नुपर्छ। आफ्नो आफ्नो निर्वाचन क्षेत्र, आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा जुन समस्या छ भने यसले सुन्नु न, त्यसले लाखौँ मान्छेहरूलाई, हजारौँ मान्छेहरूलाई प्रभावित पारेको छ भने तपाईँको जिल्लाको निर्वाचन क्षेत्रको बजेटलाई राष्ट्रिय स्तरको बजेटबाट नै तपाईँको त्यसलाई चाहिँ तपाईँको त्यो बजेटमा योजनामा पारेर त्यो समस्यालाई तपाईँको समाधान गर्नतर्फ तपाईँको लाग्नुपर्छ। हेर्नुहोस् न, यो गगनप्रति प्रश्न हो, यो होइन, जनतासँग जोडिने खालको कुरा हो खगेन्द्रजी। होइन, हामीले कसैलाई आक्षेप लगाउने, कसैलाई प्रमोट गर्ने भन्ने खालको कुरा होइन। हजारौँ मान्छेहरूको समस्या तपाईँको छ भने, जस्तो इक्जाम्पलको रूपमा भन्नुहोस् न, हामीले 12 विषयकै तपाईँको एउटा समस्या निस्केको थियो 1 वर्ष, भन्नुहोस् त। त्यो त्यहाँ चाहिँ सारा चाहिँ डुबान भएको थियो, सबै घरहरू गएका थिए होइन। दीर्घकालीन रूपबाट तपाईँको योजनाहरू ल्याउनुपर्छ भन्ने खालको कुराहरू पनि त्यहाँ आयो नि त होइन। जिल्लाका सम्पूर्ण जब हजारौँ मान्छेहरूलाई, जब बजारलाई, जब तपाईँको क्षेत्रलाई आम रूपबाट प्रकृति प्रकोप भएर तपाईँको त्यसलाई प्रभाव पार्छ भने त्यसलाई राष्ट्रिय तपाईँको बजेटमै तपाईँको मान्छेहरूलाई चाहिँ तपाईँको सेवा दिनको निमित्त यस्तो यस्तो खालको योजनाहरू तपाईँको ल्याउनुपर्छ। त्यस्तो खालको योजनामा बजेट दिनुपर्छ। हेर्नुहोस्, कुरा बुझ्नु भएन? होइन, त्यो खालको सोच चाहिँ सांसद होस् अथवा जनप्रतिनिधि होस्, सबैले त्यो खालको सोच चाहिँ तपाईँको संसदमा होस् अथवा स्थानीय निकायमा होस् अथवा प्रदेश निकायमा होस्, त्यस्तो खालको भूमिकामा तपाईँको क्रियाशील भई जनतालाई तपाईँको सेवा दिनतर्फ तपाईँको सम्बन्धित जनप्रतिनिधिहरू उत्तरदायित्व हुनुपर्छ। हेर्नुहोस्, अब त्यो खालको कुरामा युनिभर्सिटीको कुरा गरौँ। हजुर, युनिभर्सिटीमा आज समयमा पढाइ हुँदैन, लेखपढ हुँदैन। अझ विश्वविद्यालयमा के हुँदो रहेछ भने थम समेत परिगणना हुँदो रहेछ। यो घटना पनि बाहिरियो। त्यहाँ कयौँ नेताहरू पुग्छन्, मात्रै राजनीति गर्छन्। उहाँहरूको भूमिका भनेको अधिकार सम्पन्न बनाउनुपर्छ विद्यार्थीलाई। यस्तो हो वातावरण बनाउनुपर्छ। तपाईँले तपाईँलाई सुरुमै क्वेसन तपाईँले अलिक गलत गर्नुभयो। त्यो खालको क्वेसन हेर्नुहोस्, तपाईँले विश्वविद्यालयमा लेख पढाइ नै हुँदैन भन्ने खालको कुरा तपाईँले भन्नुभयो होइन। त्यो खालको कुरा गलत कुरा हो। कुन डिपार्टमेन्टमा कहाँ विद्यार्थी छन् या छैनन्, कसले तपाईँको पढाएको छ या छैन, त्यो तपाईँले ऱ्यान्डमली भन्नुभयो। हेर्नुहोस्, म विश्वविद्यालयमा सधैँ प्राध्यापन गर्ने मान्छे, म सधैँ मेरो रुटिनमा, सधैँ मेरो आफ्नो क्यालेन्डर अनुसार म एक दिन पनि एब्सेन्ट छैन। हेर्नुहोस्, कुरा हुनु, यो मैले मात्रै भने होइन कि तपाईँले मेरो कलेजमा गएर तपाईँले कलेजमा एवं समाचारमा जे खालको कुराहरू त्यो कुरा गर्नुहुन्छ भने भिसीले अस्ति सुन्नु न, होइन भिसीले शिक्षा समिति भिसीले त्यो भने गैर जिम्मेवार कुरा हो।
त्रिभुवन विश्वविद्यालयको भिसीले त्यो खालको कुरा बोल्नु भनेको म विश्वविद्यालय होइन स्वाभाविक रूपबाट भन्छु मैले सधैँ तपाईँको फेस देखाएर मैले तपाईँको के भन्दाखेरि मैले एटेन्डेन्स गरेको छु, मैले हाजिर गरेको छु। कुरा बुझ्नु न, मैले सधैँ मेरो आफ्नो रुटिन अनुसार क्यालेन्डर अनुसार मैले क्लास ल्याएको छु। उहाँले ऱ्यान्डमली एकजना होइन मेरो मैले त्यही त भने नि तपाईँलाई आज विश्वविद्यालयमा मैले तपाईँलाई भने यो भिसीले तपाईँको त्यो के भने गैर जिम्मेवार कुरा हो र तपाईँले अहिले भनेको कुरा पनि तपाईँले फिर्ता लिनुपर्छ। त्यो किन कुरा बुझ्नु न, विश्वविद्यालयमा लेख के अरे तपाईँको लेख पढै हुँदैन, विश्वविद्यालय सबै बन्द हुन्छन्, हाजिर गर्दैनन् प्राध्यापकहरूले भन्ने खालको कुरा संसारमा नभएको कुरा। विश्वविद्यालयका प्राध्यापकलाई कुनै पनि तपाईँको चाहिँ के भन्दा विश्वमा कोही पनि छैन विश्वविद्यालयको प्राध्यापक गर चाहिँ तपाईँको थम लाएर चाहिँ तपाईँको बस्छ भन्नुहोस् त। त्यस्तो खालको चाहिँ भिसीले कुनै पनि सुन्नु त्रिभुवन विश्वविद्यालय होइन, उनले सुन्नु न, उनले विश्वविद्यालयलाई कसरी सञ्चालन गर्ने, कसरी परिचालित गर्ने, विश्वविद्यालयको तपाईँको चाहिँ के भन्दाखेरि ह्युमन रिसोर्सलाई कसरी तपाईँको चाहिँ एउटा अनुसन्धानमा तपाईँको चाहिँ एउटा ज्ञानमा त्यसलाई कसरी लैजाने भन्ने खालको कुरा उनले बुझेनन्। हेर्नुहोस्, उनी एउटा मेडिकल डक्टर हुन्, कोही कसैको रिलेसनका आधारले नाता भएको कारणले उनी त्यहाँ आए, उनीप्रति मेरो कुनै गुनासो पनि छैन होइन। म तपाईँलाई भनिहाल्छु म छैन, म यसमा टुङ्गाउनु पर्ने छ। म विश्वविद्यालय प्राध्यापन गर्ने मान्छे भएको हुनाले मैले टुङ्गाउनु पर्छ। सुन्नुहोस्, जो मान्छे होइन मलाई चित्त दुख्यो यो खालको कुरामा। मलाई तपाईँले भने त्रिभुवन विश्वविद्यालयको भिसीले उनले न राजनीति बुझे। हेर्नुहोस् है, उनी एउटा मेडिकल सेक्टरको मान्छे, उनले राजनीति नबुझेको मान्छेलाई विश्वविद्यालयको भिसी तपाईँको बनाउने होइन। हेर्नुहोस्, र राजनीति बुझेको आधारले राजनीति नेतालाई राजनीति दलको मान्छेलाई भिसी बनाउने भन्ने खालको क्वेसन पनि मेरो होइन। हेर्नुहोस् है, राजनीति बुझेको होइन र राजनीति प्रभावभन्दा बाहिर रहेर आफ्नो विचार र भिजनलाई तपाईँको प्रयोग गर्ने खालको मान्छे त्रिभुवन विश्वविद्यालयको भिसी भन्नुपर्छ। अनि मात्रै उसले तपाईँको आमूल रूपबाट परिवर्तन गर्न सक्छ। यहाँ त हामीले के देख्यौँ भन्दाखेरि फलानु नेताको चाहिँ नातेदार, फलानु चाहिँ मान्छेको चाहिँ भान्जा, फलानु मान्छेको ऊ भनेर नन पोलिटिकल एउटा क्यारेक्टर। सुन्नुहोस् है, राजनीति तपाईँको गर्ने होइन। त्यहाँ राजनीतिक तपाईँको चाहिँ नेपालको परिवेशमा वर्तमान अवस्थामा राजनीति अवस्था कस्तो छ, कुन रूपबाट विश्वविद्यालयलाई हाँक्न सकिन्छ, प्रशासनिक तपाईँको भूमिका कस्तो हुनसक्छ, शैक्षिक भूमिकालाई कसरी उन्नयन गर्न सकिन्छ, कसरी चेन्ज गर्न सकिन्छ, अहिलेको संसारका तपाईँको जुन विश्वविद्यालयहरूमा जुन खालको तपाईँको एजुकेसन सिस्टमहरू छ त्यो सिस्टमलाई नयाँ ढङ्गबाट कसरी चेन्ज गर्न सकिन्छ भनेर कुनै पनि राजनीतिक प्रभावबाट कुनै पनि विद्यार्थी सङ्गठनको तपाईँको प्रभावका आधारले ऊ प्रयोग हुने मान्छे त्रिभुवन विश्वविद्यालयको भिसी बन्ने होइन। अहिले मैले भनेकै आधारमा हो, राजनीति बुझेको, एकाडेमिकल्ली साउन्ड र ऊ त्रिभुवन विश्वविद्यालयको भिसी भइसके पछाडि राजनीतिक प्रभावभन्दा माथि उठेर काम गर्ने खालको मान्छे आवश्यक। थोरै छुट्टै पाटो मैले यसैमा संवाद जोडिहालेँ। भन्नुहोस्, जब तपाईँलाई आच्छी अलिअलि लाग्यो, तपाईँलाई चित्त दुख्यो, हजुर पहिलो चाहिँ गुरुको परिभाषा बडो गजब किसिमले व्याख्या हुन्थ्यो। एउटा गुरुले चाहिँ नि एउटा विद्यार्थीको शिक्षा दिने मात्र होइन, उसले भविष्य पनि कोरिदिन्थ्यो, भविष्य पनि सुनिश्चित हुन्थ्यो। तर आज तपाईँ जस्तै कयौँ प्राध्यापकहरू छन्, प्रोफेसरहरू छन्, लगायत धेरै छन् आबद्ध भएका, धेरै थुप्रै कलेजहरू छन्। हजुर, जब A+ ल्याउँछ कुनै विद्यार्थीले त्यो ठुलो बोर्डमा लाइन्छ, त्यहाँबाट फेरि अध्ययन गर्छ, त्यसपछि कहाँ जान्छ कसैलाई थाहा छैन। प्रायः जसो बेरोजगार हुन्छ, अनि पढाउँदा हरेक टिचरले के भन्छ, लाखौँको जागिर पाउँछ, सेलरी भत्ता पाउँछ, सबै कुरा पाउँछ। तर यो मार्केटमा आउँदाखेरि 10,000को जागिर खानलाई पनि ठुलो सोर्स फोर्स लाउनुपर्छ। कयौँ व्यक्ति आज चाहे त्रिभुवन युनिभर्सिटी होस्, चाहे काठमाडौँ युनिभर्सिटी लगायत धेरै युनिभर्सिटी छन् भनौँ, जति पनि छन् हाम्रो देशभित्र, तीबाट निस्किने कयौँ व्यक्तिहरू डिप्रेसनमा छन्, पढेर डिप्रेसन, किन वर्षौँ लागेको हुन्छ पढ्नलाई, लाखौँ ऋणमा हुन्छ एउटा परिवार। अनि तपाईँहरूलाई गर्व कसरी लाग्छ भने यस्तो छ खगेन्द्रजी। अब तपाईँले के पढाउनुहुन्छ, सुन्नु न, मैले गर्व गर्दा तपाईँले चित्त दुख्दो रहेछ, तपाईँले विद्यार्थीलाई कति चित्त दुखेको होला तपाईँले दिएको ज्ञानले गर्दाखेरि। तपाईँले भनेको क्वेसन मसँग पनि गाँसियो है, मसँग पनि गाँसियो यो क्वेसन। अहिले तपाईँले मलाई भनिरहँदा धेरै व्याख्या गर्दैछ, प्रश्न जवाब दिनु होला। मसँग पनि मलाई मेरो परिवारका मान्छेले होइन, मेरो परिवारका मान्छेले तँसँगै तेरा साथीहरू अथवा तेरा चाहिँ आफ्ना चाहिँ एजका मान्छेहरू कहाँ छन्, के छन्, कसले के गरेका छ भन्दा मभन्दा 15-20 वर्ष तपाईँको जेनेरेसन पछाडि जन्मेका हुर्केका अथवा पढेका मान्छे सुन्नु न, म तपाईँलाई भन्दैछु त्यो क्वेसन मसँग पनि गाँसियो कि होइन। मेरो परिवार, मेरो बाबु मैले भन्दैछु मेरो परिवारसँग पनि गाँसिएको कुरा हो, मेरो सामाजिक रूपबाट समाजमा पनि गाँसिएको कुरा हो। म हिँड्दा आजभन्दा 20 वर्ष अगाडि होइन, म विश्वविद्यालयको सेवाभन्दा म बाहिर रहँदाखेरि विश्वविद्यालयमा अहिले म विश्वविद्यालयमा 20 वर्ष भयो मैले अध्यापन गर्न थालेको। तर योभन्दा अगाडि मलाई पनि त्यो खालको क्वेसनहरू, मेरो दिमागमा त्यो खालको कुराहरू पनि हुन्थ्यो। कुरा बुझ्नु मेरो बुवा आमा अथवा मेरो समाजका मान्छेहरू यो मान्छे किन चाहिँ तपाईँको यत्तिकै हिँडिरहेछ, किन राजनीतिक जीवनमा तपाईँको हिँडिरहेछ, यसको प्रतिफल के होला, यत्रो पढेको मान्छे, जानेको मान्छे, बुझेको मान्छे भन्ने खालको क्वेसनहरू त्यो होला। हाम्रो नेपाली समाज चाहिँ के कुरासँग जोडिएको छ भने खगेन्द्रजी,
सबैको सोच भनेको सबैलाई छिटोभन्दा छिटो पैसा छ। मेरो बुवाआमा पनि मसँग तपाईँको सन्तुष्टि हुनुहुन्न। त्यसो के को लागि पढ्ने? म तपाईँलाई भन्दैछु पढ्ने के को? उहाँहरूको चाहना पनि के हुनसक्छ? के को लागि पढ्ने? सुन्नु के को लागि पढ्ने? न, यस्तो छ कुरा, जीवन नसली गरेर पढ्ने? उहाँहरूको चाहना पनि मेरो छोरा तपाईँको विदेशमा गएर विदेशबाट सर बोइङमा आउने उ गर्ने अनि ठुलो चाहिँ करोडौँको गाडी चढेर मेरो घरमा आओस् भन्ने बुवाआमाको त्यो पनि चाहना हो। अनि त्यो छोड्नु। अब सुन्नुहोस्, म तपाईँलाई यसमा जोड्दैछु, तपाईँलाई जोड्दैछु, क्वेसन गरिहाल्छु। त्यसमा टाइम म जोडेँ, म क्वेसन गरिहाल्छु। सुन्नुहोस्, ल भन्नुहोस्। त्यसो 20,000 को जागिर पनि नेपालमा हजुर सरकारी बाहेक कुनै सेक्युर चाहिँ देख्नु भएको छ तपाईँले? सेक्युर चाहिँ 20,000 जागिर मात्रै भन्दैछु म त्यही क्वेसनमा तपाईँले त अझ विद्यार्थीलाई म प्रश्न तपाईँले त विद्यार्थीलाई के दिनुहुन्छ? लाखौँ पर्छ सेलरी, यो पढ्नुहोस् त्यो पढ्नुहोस्, डिग्री गर्छ यस्तो हुन्छ उस्तो, तपाईँले बखान गर्नुहुँदैन। यस्तो छ, यो राज्यले गर्ने कुरा हो। त्रिभुवन विश्वविद्यालयको एउटा प्राध्यापकले त्रिभुवन विश्वविद्यालयको प्राध्यापकले विद्यार्थीलाई पढाउने, विद्यार्थीलाई शिक्षा दिने हो, विद्यार्थीलाई शिक्षा तपाईँको दिँदा दिँदै विद्यार्थीलाई एउटा चेतना पनि दिने। तर यो पनि हो तपाईँको दायित्व। यहाँ सुन्नुहोस्, तिमीले यो पछाडि तिमी यहाँ जाऊ, यो रोजगार जाऊ, यो तपाईँको दायित्व त्यो पनि हो। यहाँ सुन्नु, तपाईँको दायित्व त्यो पनि हो। हजुर, एउटा शब्द छ, एउटा चाहिँ म्यानेजमेन्ट चाहिँ एउटा विषय हुन्छ, माग र पूर्ति भन्ने। यति माग यति चाहिँ पूर्ति हुनुलाई चाहिँ त्यसको ब्यालेन्स हुनुपर्छ। तपाईँले त्यो विद्यार्थीलाई भन्नुपर्छ यति बजारको मात्रै माग हो, नपढ्नुहोस् या त पढ्नुहोस्। त्यो यस्तो जवाब दिनु पर्यो। तपाईँको कुरा यस्तो हो, सरकारले त्यो सरकारसँग जोडिएको कुरा हो कि खगेन्द्र, तपाईँको पनि दायित्व हो नि त। होइन, हाम्रो दायित्व त हामीले बाटो देखाइदिन्छौँ। के को बाटो देखाउनुहुन्छ? कहाँ जानुहुन्छ? हामीले तिमी जाऊ फाइनेन्सियल सेक्टरमा जाऊ, तिमी इन्डस्ट्रियल सेक्टरमा जाऊ, सेक्टरमा जाऊ, खाडी मुलुक टुरिज्म सेक्टरमा जाऊ। 5% मात्र होला, 5% मात्र होला। त्यही त मैले भने नि, त्यो टुरिज्म सेक्टरमा सरकारले लगानी गरिदिनु पर्यो कि जब त्यहाँबाट बीबीए गरेको बच्चा, बीएचएम गरेको बच्चा त्यहाँ इम्प्लोइड हुनको लागि। यहाँ पनि राजनीति जोडिएन। मैले तपाईँलाई भन्नु खोजेँ यति सबै मान्छे जागिर खाने भन्ने खालको कुरा पनि होइन। राजनीति यहाँ पनि जोडिएन। मैले त्यति मात्रै, युवा नेताहरू यहाँ पनि जोडिएनन्। हजुर, युवा नेताहरू भनौँ अथवा पाका नेताहरू कोही पनि यहाँ पनि जोडिएन। यहाँ पनि बेरोजगार छ, यहाँ पनि समस्या छ। अन्तिममा यसको निकास के त? त्यसमा यसको निकास त मैले तपाईँलाई भनिसकेँ। सुन्नुहोस्, अब खगेन्द्रजी यस्तो छ कुरा है, अब हामीले धेरै खालको सुन्नुहोस्, हामीले एउटा शिक्षा, राजनीतिक र आर्थिक सामाजिक क्षेत्रमा हामीले बहस गऱ्यौँ। अब यी सबै कुराको निकास भनेको हामीले जनता र तपाईँको चाहिँ के भन्दाखेरि सांसद र दलहरूको तपाईँको दूरीको पनि हामीले चाहिँ छलफल गऱ्यौँ। यी सबै कुराको निकास चाहिँ के हुन्छ भन्नाले सिस्टमको कुरा हो। हेर्नुहोस्, हामीले सिस्टम र नीतिहरूलाई हामीले सिस्टम बनाएर नीतिलाई कार्यान्वयन अनुसरण गर्नुपर्छ र त्यो सँगसँगै हामीले चाहिँ के भन्दाखेरि मुलुकमा सम्पूर्ण नेपालीहरू बसेर तपाईँको एउटा के भन्दाखेरि एउटा सामुदायिक क्षेत्रमा, सरकारी क्षेत्रमा, निजी क्षेत्रमा र विभिन्न तपाईँको क्षेत्रमा तपाईँको लगानी गर्ने खालको वातावरणहरू सिर्जना हुनुपर्छ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार। हस्, पक्कै पनि दर्शकबिन, आज हामीले विभिन्न क्षेत्रमा देखेका समस्याहरू त्योसँग राजनीति नजोडेको कुरालाई हामी संवादमा उतार्यौँ। सदनदेखि सडकसम्म अहिले एक खालको आन्दोलन पनि छ। यो आन्दोलन छोडेर सबै नेता, पार्टी, सरकार जनताका मुद्दामा जोडिनु पर्थ्यो, विभिन्न क्षेत्रका मुद्दामा जोडिनु पर्थ्यो, तब मात्रै देशको मुहार फिरिन सक्छ। र आज हामीले युवा नेताहरूको पनि संवाद गऱ्यौँ। कसैले पनि प्रश्न होइन, तर हरेक नेता जनताप्रति जवाबदेही हुनुपर्छ भन्ने मात्रै प्रश्न हो भन्दै आजको कार्यक्रम समाज सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।